खर्वं स्थूलतनुं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रसन्दं मदगंधलुब्ध मधुपव्यालोलगंडस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। पुष्पले हात जोडौँ है त सबैले। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनबंदी दिव्य स्तव वेद सांग पद क्रमोपनिषद गायन्ति यम सामगा ध्यानावस्थित तदगते न मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुषुर सुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितो जलपो शुक्लंबरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वागदेवी वदनम बुजे बसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पंगुं लंघयते गिरं यत् कृपातमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ल पुष्प चढाउँ त्यसपछि अब कथामा प्रवेश गरौँ है त। आदरणीय श्रद्धालु भक्तजन, तृतीय अध्याय अब प्रारम्भ हुन्छ। संकेतमान अगस्त्य मुनिलाई कले भन्दा कुमारजीले आज्ञा गर्दै हुनुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा ज्येष्ठ दक्ष प्रजापति थिए। अष्ट प्रजापतिहरू छन् है, सबैमा प्रजापतिहरू आठवटा हुन्। आठवटा प्रजापतिमध्ये सबैभन्दा जेठा दक्ष प्रजापति। दक्ष प्रजापति कि बिरणी नाम गरेकी साध्वी थिइन्, अर्थात् श्रीमती। कसैले साध्वी भन्छन्, कसैले धर्मपत्नी भन्छन्, कसैले श्रीमती भन्छन्, कसैले बुढी भन्छन्। जे भने तापनि के हो त भन्दा पत्नी। के थियो त भन्दा दक्ष प्रजापतिकी पत्नीको नाम थियो बिरणी नाम गरेकी साध्वी, एवं पतिव्रता स्त्री थिइन्। उनी अत्यन्तै पतिव्रता, कहिल्यै पनि कुभलो नचिताउने। बरु दक्ष प्रजापतिको अहिले तपाईँ कुभलो चिताउँदै जानु, कुभलो भएको देख्दै जानुहुन्छ भने, तर बिरणी नाम गरेकी स्त्रीको अत्यन्तै अत्यन्तै उनले शिवजीलाई अहिले कति ध्यान गर्छिन् तिनी कुराहरू पनि अहिले हजुरले सुन्दै जानुहुन्छ। त्यस कारणले कुपुत्र जाए त क्वचिदपि कुमाता न भवती भन्छ क्या शास्त्रले पनि। स्त्रीमा मातृत्व हुन्छ, भाव हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ, सबै कुराहरू हुन्छ। स्त्रीहरूले धर्मको आचरणहरू अलि धेरै पालना गर्छन् भनेर पनि शास्त्रले व्याख्या गरेका छ। तिनी बिरणी नाम गरेकी शास्त्री थिइन्, अनि उनी गर्भिणी भइन् र दशास मास पूर्ण हजारको सूर्यको तेज जस्तो भएकी, अत्यन्तै 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अत्यन्तै राम्री सुन्दरी, देख्दै लोभ्यौँ लोभ्यौँ जस्तो लाग्ने अति राम्री सुन्दर कन्या, अर्थात् अति 32 लक्षणले युक्त भनेर भनिन्छ भनिँदैन हो त्यस्तो। 32 लक्षणले युक्त भएकी रक्तवर्ण अर्थात् रातो रातो शोभा स्वरूप, अर्थात् सर्र हेर्दा फेस अत्यन्तै रातो फेस भएकी, अत्यन्तै राम्री अरुण उदय जस्तो भएकी, त्यति राम्री सुन्दरी कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल अत्यन्तै शान्तमुख भएकी, त्यस्तै परम सुन्दरी कन्या जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित र अत्यन्तै पूज्यहरूलाई, गुरुहरूलाई सम्मान गरेर ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक नारायण गराउनु भयो। र सबै ऋषिहरूले के गर्नुभयो त भन्दा गणना गरेर भन्नुभयो, हे दक्ष प्रजापति, ती बालिकाको नाम के छ त भन्दा तिमीले राख्नै चाहन्छौ भने यो तिथि मिति यो करण नक्षत्र अर्थात् ज्योतिषले पञ्चाङ्गले निर्णय गरे अनुसार यिनको नाम सतीदेवी हो भन्ने बुझाइ, र यिनी तिनै भुवनमा प्रख्यात हुनेछन्। दक्ष प्रजापतिले भोजन गराएर दक्षिणा दिएर ब्राह्मणहरूलाई विदाई गरिबक्स्यो र आफ्ना आश्रममा जानुभयो सम्पूर्ण ब्राह्मणहरू। यो कुरा धेरै लामो छ, तापनि मैले तिमीलाई संक्षेपमा भन्छु है, संक्षेपमा सुन है त, मैले भन्छु है त, सुन है, मैले भन्छु छोट गरीमा भन्छु, सारामसम्म भन्छु। त्यसपछि बिरणी कर्मैले 33 कोटि कन्याहरू जन्मे, बिरणीका 33 कोटि छोरीहरू जन्मे, ती सबै
सबैलाई दुवै दम्पतिले यथा योग्य रूपमा पालन गरेर अनि अगस्त्य मुनिले सोध्नुभयो, हे कुमारजी, ती कन्याहरूको विवाह 33 कोटी देवताहरूसँग कसरी भयो? यो कुरा मलाई बस्की बक्सोस् हजुरले। जन्मिए त ठिक छ, र विवाह चाहिँ कसरी गरे दक्षले? त्यति धेरै छोरी बिहे गर्न त सुख त छैन। अहिले कलियुगमा एउटी छोरी बिहे गर्न त उस्तै पऱ्यो, कति जग्गा बेच्नी गरेको छ मान्छेले, ऊ बेला पनि गाह्रो थियो कि भनेर सोध्नुहुन्छ। होइन, सुन्नुहोस्, म बताउँछु है। त्यसपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भएर सभा गरेर बसेका थिए। हाम्रा स्त्री छैनन् दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ है भनेर सल्लाह गरेछन्। तर कन्या माग्न कसलाई पठाउने भनेर म त कसलाई पठाउनु, कसले भनेको मान्छन् दक्ष प्रजापतिले भनेपछि? त्यो कुरो मिलाउने सबैभन्दा एउटा नायक छन्। को छन् भन्दा नारदजी छन्। यता पनि मिलेका छन्, उता पनि मिलेका छन्। बिहे गराउने पनि यिनै, बिहे छुटाउने पनि यिनै, मार्ने पनि यिनै, जुटाउने पनि यिनै, सबै गर्ने नारदजी छन्। नारदजीले भनेपछि हुन्छ भनेर नारदजीलाई अब अग्रपङ्क्तिमा सार्नुभयो, र हुन्छ भनेर नाराजी फेरि यस्ता काम गर्न अत्यन्तै रुचाउने। कोही कोही मान्छे के हुन्छन् भन्नुहुन्छ भन्दा, कसैको विवाह गराउन पायो भने आफू सन्तोष हुन्छन् है, कोही के हुन्छन् कुरौटीहरू हुने गर्छन् नि, तिनीहरूले एक अर्काको सम्बन्ध छुटाउन पायो भने अत्यन्तै खुसी हुने गर्छन्। त्यस्तै तर नारदजीले चाहिँ सम्बन्ध मिलाउन पाएमा खुसी हुन्थे भनेर त्यो कर्मलाई स्वीकार गर्नुभयो, र दक्ष प्रजापतिको घरमा गएर दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर, ओहो प्रभु, मेरो घरमा हजुरको पाइलो पऱ्यो, म त कति धन्य रहेछु प्रभु, भनिबक्सोस्, मैले हजुरलाई के सेवा गरौँ भन्नुभयो। र नारदजीले भन्नुभयो, मलाई त देवताहरूले पठाएका हुन् नि, उनीहरूका स्त्री छैनन्, स्त्रीहरू तिमीले दिनु पऱ्यो, 33 कोटी स्त्री कन्याहरू देवताहरूलाई देऊ भनेर नारदजीले भन्नुहुन्छ। यस्तो कुरा सुनेर असल कुरा भन्नुभयो, अहो नारदजी, तपाईँ मैले लौ यो छोरी कसलाई बिहे गरिदिउँला, यो छोरी कसलाई बिहे गरिदिउँला भनेर मेरो मनमा हृदयमा आघात पुगेको, म अत्यन्तै दुःखी भएको, मेरो कष्ट परिराखेको, मलाई यो जीवनमा अत्यन्तै गाह्रो भइराखेको विषयलाई हजुरले कति साकार पारिदिनु भयो, म पुण्यात्मा रहेछु। हुन्छ, ठिक छ, भनेपछि यो 33 कोटी देवतालाई देऊ है भन्दा, हुन्छ भनेर ब्रह्माजीले आज अत्यन्तै निधो गरेर 33 कोटी देवतालाई 33 कोटी कन्याहरू दिनुभयो, तिम्रो वचनले दिएँ। तर एउटी सती देवी नाम गरेकी मेरी छोरी छिन, अत्यन्तै सुकन्या, अत्यन्तै सुलक्षिणा, अत्यन्तै राम्रो लक्षण, तिनी चाहिँ मैले दिँदैन है त। किन भन्दा, मेरो पुत्र छैन, मेरो छोरा छैन, मलाई यो छोरीले छोरोको स्वभावमा बसिदियोस्, छोरीको स्वभावमा भए तापनि उसले मलाई पुत्र भनेर बाबा आमाको माया दियोस्, मैले यसलाई माइतीमा राख्छु भन्नुभएको थियो। त्यस कारणले तिमी सबै कन्या जति भन्छौ त्यति दिन्छु, जसलाई भन्छौ मैले उसैलाई दिन्छु, यहाँबाट विवाहको दिनको लागि के भयो त भन्दा ठहराएर पठाउन लगाउनु भयो। अनि अनेक उपचारले पूजा गरेर नारदजीलाई दक्षजीले के गर्नुभयो त भन्दा, हुन्छ प्रभु, आउनुहोस्, म दिन्छु भनेर स्वर्गमा गएर नारदजीले देवताहरूलाई लिएर आएर सम्पूर्ण 33 कोटी छोरीहरूको विवाह गराइदिनु भयो। सती देवीको विवाह भएन, प्रशंसा गरेर विवाह गराइदिनु भयो। त्यसपछि विवाहको सामग्री तयारी गरेर देवताहरूले अत्यन्तै कन्यादान लिएर गए, अत्यन्तै खुसी भए। नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादिहरू दिए। देवताहरू कन्यालाई पाएर अत्यन्तै हर्षपूर्वक, कोही राम्रा, कोही बाटुला अनुहार गरेका, कति सुन्दर, कति धार्मिक स्त्रीहरू, बडो खुसी भएर देवताहरू पनि नाचगान गर्दै गन्धर्वहरू किन्नरहरू गाएका छन्, बजाएका छन्, सबैलाई लिएर 33 कोटी देवताहरूलाई 33 कोटी छोरीहरू दिनुभयो, विवाह गराइदिनु भयो, र लिएर सबैले आफ्नो आश्रममा जानुभयो। यति वृत्तान्त कैलाशको पर्वतमा रहेका शिवजीले थाहा पाएर, अहो देवताहरूले मलाई बाहेक सबै गएर बिहे गरेर आयो अरे, लौ न, मेरो त कोही पनि पत्नी भएन, लौ अब मैले के गर्ने, फेरि आफै सबै सन्यासी बसेको छ भने बहुत आनन्द हुन्छ। हेर्नुहोस्, एउटा मात्रै सन्यासी बसेर सबै बिहा गरेका छन्, कसरी श्रीमती ल्याएको छ झलक झलक, उसले साडी लगाइसे, गहना लगाएको छ झलक, लिएर हिँडिया छ, अर्को लिएर हिँडिया छ, त्यसो भएपछि गाह्रो हुन्छ। त्यही भएर सन्यास आश्रम भनेको वानप्रस्थ आश्रम पछाडि बल्ल हुन्छ भन्छ भने है त। त्यस कारणले सन्यासीहरू वनमा गएर बस्नुको अर्थ यो पनि हो, एकान्त हुन्छ, त्यसमा बाहिरी प्रभावले हामीलाई दखल पुर्याउन सक्दैन। सबै भइसकेपछि शिवजीलाई बहुत आपद भयो, यो देवताहरूले सबैले कन्याहरू लिएर आए, खोइ त मेरो विवाह हुँदैन, मलाई पत्नी स्त्रीले मन नपराएका हुन् कि, मैले स्त्रीप्रति चासो नराख्या हो भनेर भन्नुहुन्छ। बडो आपद भएर आज शिवजीले के भन्नुभयो त भन्दा, के मेरो त स्त्री नै छैनन्, अब मलाई स्त्री कसले दिएला त, मेरो त खोजिदिने पनि कोही छैन भनेर बडो आपद भएर ध्यान दृष्टिले अत्यन्तै
पीडा परेपछि के गर्नुस् भन्दा तपाईहरुको पनि आफ्नो स्वभाव छ होला। कसरी दुःख पर्यो भने अर्कालाई झम्टिन्छ, रिसिन्छ, पीड्छ, कसैको आफ्नो स्वभाव हुन्छ। मेरो मलाई आफैलाई रिस उठ्यो भने म सुत्ने गर्छु, पानी खान्छु र सरलगै सुत्छु। तपाईहरुको पनि आफ्नो स्वभाव हुने गर्छन् होला। तर देवताहरू, ऋषिहरू अनि विद्वानहरू के गर्छन् त भन्दा त्यसलाई कर्तव्यमा परिमार्जन गर्छन्। त्यस्तै गरेर अत्यन्तै ध्यान दृष्टिले अहो मलाई को छ त के छ त भन्दा कसले कन्या मलाई देला भन्दा ध्यान दृष्टिले हेर्दा ओहो अत्यन्तै दक्षको 33 कोटि कन्यामा सबैभन्दा जेठी कन्या त बाँकी नै रहेछन्, ल तिनलाई विवाह गर्नुपर्छ, तर कसले चाहिँ पठाउँ, कसले माग्देला भन्दा कोही पनि भेट्टेन। आफै जान्छु भनेर आज महेश्वर अर्थात् शिव भगवान् ती कन्या माग्नको लागि दक्षको घरमा जानुभयो। दक्षले महादेव आउन लागेको परैबाट देखेर वीरणीसहित भने ओहो ऊ आउन लागेको परैबाट ओहो स्त्री हे स्त्री त्यो आउन लागेको महादेव हो भनेर भन्छन्। के भन्नु आउनुभयो कुन्नी भन्ने कुरा गर्दा गर्दै गर्दा गर्दै महादेव त्यहीँ ट्याक्रक्क आइपुग्नु भयो र घरमा नै पुगिसके पछाडि बोलाउनु भयो अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनेर डाक्नु भयो। ल माथि आउनुहोस् माथि आउनुहोस् भन्नुभयो। तर तल दैलोमा र तल ताग्लो भन्छ नि हाम्रो ताग्लो गेट ढोकामा लिन जानु भएन र बडो महादेवले अचम्म मान्नुभयो। ए मेरा घरमा के कामले आइस भनेर हेला गर्न थाल्नुभयो दक्ष प्रजापतिले। यो हेला गर्ने पाहुना दुष्टै भए तापनि कहिले पनि अपमान गर्नु हुँदैन, सभ्य भाषामा मिठो मिठास तरिकाले पनि भन्न सकिन्छ। कोही मान्छेको विचार मिल्दैन, भावना मिल्दैन भने हुन्न म सक्दैन भने पनि हुन्छ। उसलाई आक्षेप लगाएर उसलाई घृणा गरेर त्यहाँबाट तिरस्कार गर्न मिल्दैन है त। तपाईँ किन आउनुभयो भनेर भनेपछि अत्यन्तै तुच्छ स्वभाव देखाउनु भयो अनि महादेव भन्नुहुन्छ हे दक्ष प्रजापति तिम्रो घरमा आउने मेरो अरू केही पनि प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटि देवताहरूले कन्यादान लिएर अर्थात् उनीहरू उद्धार भए। अब सती देवी रहेकी रहेछन्, यो योग्य म योग्य पनि छु, ती कन्या मलाई कृपा गर है भनेर भन्नुभएको थियो। यस्तो वचन सुनेर दक्ष प्रजापति अत्यन्तै रिसाएर भन्नुहुन्छ हे पापिष्ट महादेव मेरी कन्या सती देवी तेरो योग्य कसरी होली त, त कस्तो भने मसान घाटमा सुत्ने अर्थात् मुन्डमाला लगाउने, खरानी गस्ने, भाङ धतुरो खाने, त्रिशुलले बुढो साँडेमा चढेर हिँड्ने, 20 भाङ धतुरो खाने तँलाई मैले कसरी दिनु। ओहो हुन्न, यो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस् भनेर अत्यन्तै घृणा गर्न थाल्नुभयो। अनि यो पाखुरोमा समातेर के गर्नुभयो त भन्दा लछार्नुभयो अर्थात् पछारिदिनु भयो। जा त जा भनेर कोही मान्छे आयो भने च्याप्पा पापुर समाएर ल हुन्छ हुन्छ जानुस् जानुस् भने जस्तरी उहाँले पठाइदिनु भयो। यस्तो किसिमको दक्षले क्षुद्र वचनद्वारा के गर्नुभयो त भन्दा निन्दा गरेको साह्रै नै चित्त दुख्यो। बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ के गरौँ, ती कन्या कसले मलाई पारिदिएला भनेर तर्क वितर्क गर्दै आफ्नै मनलाई प्रश्न गर्दै आफ्नो मनले उत्तर दिँदै वैकुण्ठ धामतिर सवारी हुनुभयो। विष्णुले शङ्करजी आएको देखेर हत्तपत्त उठेर उच्च आसनमा बसालेर के कामले आइबक्स्यो प्रभु, मैले हजुरको भरमा के गर्न सक्छु, हजुरलाई मैले के गर्न सक्छु भनेर भनिसके पछाडि दक्षले मलाई दुर्वाच्य बोले, मैले उनकी कन्या माग्नको लागि गएको, ओहो मलाई त उनले अत्यन्तै तिरस्कार गरेर त्यहाँबाट निकालेर पठाइदिएँ। अहो अब के गरौँ त भन्दा जसरी ती कन्या मेरी हुनेछिन् त्यही काम गर विष्णु है, तिमीले मेरो उपरमा दया गर्छौ भने भन्नुभयो। महादेवको वचन सुनेर विष्णुजीले भन्नुहुन्छ ओहो तपाईँले भन्नुहुन्छ अनि निसन्देह म त त्यो गर्नै पर्छ, त्यसो भए म गएर मेरी पत्नी देऊ भन्छु, त्यस पछाडि तपाईँ गएर अन्तिममा पति बनेर बसिदिनुहोस् भनेर भन्छन् र छलफल गर्न थाले। हुन्छ पिर नगर्नुहोस्, म अहिले दक्षको घरमा जान्छु र म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला है प्रभु भनेर विष्णुजीले आफ्नो आसन शिवजीलाई सुम्पेर आज दक्ष प्रजापतिको घरमा पाल्नुभयो। महादेवलाई पराखाएर आज दक्ष प्रजापतिको घरमा विष्णु भगवान् पाल्नुभयो। दक्ष प्रजापतिले विष्णु भगवान्लाई देखेर अत्यन्तै सत्कार गरे, फेरि आफूलाई जसको मन खाएको छ त्यो मान्छेलाई देख्दा त अत्यन्तै हृदय नै पलाएर आउँछ क्या, डाकेर ओहो आदरपूर्वक बसालेर हे विष्णु हे भगवान् हे परब्रह्म परमात्मा हजुर मेरो घरमा पाल्नुभयो, कति पवित्र मेरो घर बनाइदिबक्सियोस् प्रभु भनेर भन्नुहुन्छ। मेरो उपरमा आज्ञा गर्नुहोस् मैले हजुरको लागि के गरौँ भनेपछि विष्णुले भन्नुहुन्छ
हे दक्ष प्रजापति हजुरले मेरो उपरमा कृपा गर्नुहुन्छ भने मैले एउटा कुरा माग्न आएको छु दिनुहुन्छ भन्नुहुन्छ। यति सुन्नासाथ दक्षले भन्नुहुन्छ अहो विष्णु तपाईँले मागेपछि के वस्तु भए पनि मैले दिनेछु, जे भए पनि मै तपाईँको हुँ, जे चाहियो भन्नुहोस् मैले त्यो दिन्छु भनेपछि के चाहियो भन्दा विष्णु भन्नुहुन्छ हे दक्ष प्रजापति म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटि देवताले कन्यादान पाए उद्धार भयो, अब सतीदेवी छन् ती मलाई कृपा गर है भनेर यस्तो वचन सुनाउनु भयो। हुन्छ यदि हजुरले भन्नुहुन्छ भने यो त मेरो अहोभाग्य भयो, तर मैले पुत्र नहुनाले मेरो सर्वस्व सम्पत्ति भनेर राखेको थिएँ भनेपछि उति थिएन, तर तपाईँको बाचा हुनाले मैले तपाईँलाई भो भन्न मिल्दैन। त्यो भनिसके पछाडि अब सुदिन ठहराएर कन्या ल्याऊ भनिसके पछाडि दक्षको वचन सुनेर विष्णुले भन्नुहुन्छ हुन्छ वैकुण्ठ जानुभयो विष्णुजी। अनि विष्णुजी आएको देखेर महादेवले सोध्नुभयो ए तपाईँ गएको काम कस्तो भयो भन्दा सबै ठिक छ म मिलाइराखेको छु, मेरो लागि भनेर उनकी छोरी मागेर आएको छु, तपाईँ त्यसैमा गएर अन्तिममा ट्याक्क स्वयंवरको माला लाउने बेला हजुर पर्नुपर्छ, यो सबै मैले मिलाउँछु है त, किनकि तीन ठाउँमा फेरि झुट बोल्नु भनेको छ अरे क्या शास्त्रले पनि, देवताहरू उही बेलाबाट गरेर रहेछन् अहिले पनि त्यही देखिन्छ, के कुनै अर्थमा झुट बोल्नु त भन्दा भनेको छ म भन्छु है त, के भनेको छ भन्दा एक ठाउँ भनेको गाईको हत्या हुने ठाउँमा मान्छेको प्राण बस्छ भने र विवाहको ठाउँमा भनेको छ क्या, तिन ठाउँमा झुट बोल्न मिल्छ भनेको छ है। गोब्रह्मण हिंसा नारितम सत् जुगुप्सितम भनेको छ है, त्यस कारणले यो विवाहको बेलामा झुट बोल्न मिल्यो। अनि आज विष्णुजीले के गर्दै हुनुहुन्छ भन्दा आज शिवजीलाई विवाह भएन, उनले मन पराएको नदिने भए त मलाई पनि नदिनु, शिव भनेको त के हो त भन्दा देवादिदेव महादेव भगवान्लाई पनि अपमान गरे, त्यस कारण यिनकी छोरी यिनैलाई विवाह गराइदिन्छु भनेर विष्णुजी पनि पाल्नुभयो, विष्णुजी त्यसरी पाल्नुभएको है। तिन ठाउँमा झुट बोल्न पाइने, गाईको हिंसा हुन लागेको छ भने झुट बोलेर गाई बचाउनुहोस्, अनि कसैको प्राण हत्या हुन लागेको छ जीवनै सकिन लागेको छ भने त्यहाँ झुट बोलेर उसलाई बचाउनुहोस्, तेस्रो चाहिँ कसैको विवाह हुन लागेको छ प्रेमी प्रेमिका छन् एकअर्कासँग अत्यन्तै माया गर्छन् भने झुट बोलेर भए पनि तिनीहरूको सम्बन्ध जुटाइदिनुहोस् भन्छ हाम्रो शास्त्रले है त, यो बुझौँ। र विष्णुजीले हुन्छ म विवाह गर्न जान्छु, सन्यासी रूप धारण गरेर हजुर कन्याको कन्यादान दिने बेलामा ट्याक्क आइपुग्नु होला, अनि भिक्षा माग्नु, अनि के गर्नु त भन्दा अनि के लिन्छौ भिक्षा भन्नेलाई मैले मागेको दिन्छौ भन्दा अँ दिन्छु माग्नुहोस् भनेर उनले भन्छन्, मलाई तिमीले कन्यादान दिए लिन्छु नत्र लिँदैन भनेर भन्नु, त्यति बेला उनले कन्या दिनेछन् र के हुन्छ भन्दा तिमीले कन्या पाउनेछौ भनेर भन्नुहुन्छ। अनि नसराप बरु यहाँ आएर बस भने आफू बसिसकेपछि छेउमा बसेर बोलाउँछु मैले, नसराप यहीँ बस भनेर छेउमा बसेर बोलाउँछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छलेर सतीदेवीको हात हजुरको हातमा पारिदिन्छु, अर्थात् हजुरको शिर उसको उसमा पारेर हातमा पारिदिएर उसले वरमाला पहिराउने बेलामा हजुरलाई पारिदिन्छु, जसरी विष्णुले यस्तै गर्छन् त तपाईँको उहाँ के अरे अमृत पिलाउने बेला पनि त्यस्तै गरे, यहाँ पनि यस्तै गरे, ल हेर्नुहोस् त कति जानेका। त्यस कारणले कहिले पनि कसैको अपमान नगर्नु, यदि दक्षले अपमान गर्दैनथे भने उनकी छोरी उनले आफ्नो इच्छाअनुसार माइतीमा राख्न पाउँथे, अपमान गरे महादेवको अपमान गरे तिरस्कार गरे त्यही तिरस्कार विष्णुजीले सहन सक्नु भएन र तिनै महादेवलाई लगेर छोरी राखिदिनु भयो। त्यस कारणले कोही छोरीले प्रेम गरेको छ, कोही अत्यन्तै माया गरेको छ, कोही परपुरुषसँग भनी उसलाई अपमान नगर्नुहोस्, कालान्तरमा उही नै आफ्नो ज्वाइँ बनेर आफैले ढोग्नु पर्ने हुनसक्छ पनि भन्छ है, यस्ता यस्ता शास्त्रहरू पनि छन् हाम्रो कुराहरू, व्यावहारिक जीवनमा अत्यन्तै उपयोगी हाम्रो शास्त्र हाम्रो ग्रन्थ श्री स्वस्थानी व्रतकथा रहेको छ। यसरी आज दक्षको घरमा म जान्छु भनेर विष्णुजीले शिवजीलाई भन्नुभयो, यो सबै यसो गर्नु र यसरी जानु भनेर सबै सुनाउनु भयो। र विष्णुको त्यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु प्रभु भनेर गदगद गदगद चित्त हुँदै अग्रपङ्क्तिमा अगाडि लम्कनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारागस्त्य संवाद श्री स्वस्थानी व्रत कथायाम दक्ष कन्या वर्णम नाम तृतीय अध्याय। हामीले तृतीय अध्याय आज सक्यौँ र तृतीय अध्याय पछिको चतुर्थ अध्यायको लागि पुनश्च अर्को भिडियो लिएर आउनेछौँ। उपनयतु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदला निवेक्षणः कृष्णः।
काले वर्षतु पर्जन्य पृथ्वी सत्यशालिनी देशोयम् क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पौत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्।